गाइज हेलो गाइज हाउ आर यू कस्तो हुनुहुन्छ सब ठिक छ नि गाइज हामीले भर्खर क्वाड्रिलेटरल च्याप्टर पढेको थियो योभन्दा अगाडिको होइन भिडियोमा आज यो भिडियोमा हामी पढ्न गइरहेको छौँ क्वाड्रिलेटरमा पनि प्यारालेलोग्राम च्याप्टरको सोलुसनहरू प्यारालेलोग्राम त हामीले बुझ्यौँ कस्तो हुन्छ होइन आज हामी पढ्नेवाला छौँ प्यारालेलोग्रामको सोलुसन क्वेसनहरूलाई कसरी सोल्भ गर्ने त्यो पढिएको छ। त फर्स्ट क्वेसन हेर्नु फर्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यो जोइनिङ फिगरमा दिएको छ फिगरमा के छ भन्दाखेरि एबिसिडी इज अ प्यारालेलोग्राम यो ठुलो एबिसिडी जो छ एउटा के छ प्यारालेलोग्राम छ जसमा एई र बी के छ बाइसेक्टर छ कसको एङ्गल बिएडी र एङ्गल एबिसीको बाइसेक्टर हो एई र बी। त बाइसेक्टर हामी के भन्छ बाइसेक्टर भनेको यस्तो लाइन हो जसले के गर्छ भन्दा कुनै एङ्गलको बाइसेक्टर छ त्यसैले एङ्गलको बाइसेक्टरले एङ्गललाई दुई भागमा बाँड्छ बराबर दुई भागमा बाँड्छ त्यसलाई हामी बाइसेक्टर भन्छौँ त एङ्गल बाइसेक्टर हैन यो एङ्गल बाइसेक्टर। अब हामी प्रुफतिर गइरहेको छौँ हैन त हाम्रो गिभेन हामीलाई के छ त्यो लेख्छौँ हामीलाई गिभेनमा के छ गिभेन छ एबिसिडी इज ए parallelogram ABCD is a parallelogram है ना in which AE and BE is A and BE are the bisectors के छ बाइसेक्टर छ टु प्रुफ हामीले प्रुफ के गर्नु छ लाई 1 नम्बर प्रुफ गर्नु छ एङ्गल एबी इक्वल टु 90 डिग्री एन्ड सेकेन्ड नम्बर हामीलाई प्रुफ गर्नु छ एडी इक्वल टु डिई के छ। अब हामी प्रुफतिर जान्छौँ प्रुफमा हाम्रो स्टेटमेन्ट्स और कहाँ छ रिजन्स ठीक है। अब हामी सुरुको बाइसेक्टरबाट यो एङ्गल के छ भने बाइसेक्टर हो बीएडी को बाइसेक्टर छ यसको मिनिङ भयो दिस एङ्गल इक्वल टु हाफ अफ दिस टोटल बीएडी एङ्गल यो एङ्गल बीएई यो बीई एङ्गल छ बीएई यो एङ्गल चाहिँ यो टोटलको के हुन्छ बाइसेक्टर हुन्छ हाफ हुन्छ ठीक है। देयरफोर हामी लेख्न सक्छौँ एङ्गल बीएडी इक्वल टु 2 टाइम्स एङ्गल बीएए हैन यो हाफ हुन्छ चाहे दिस एङ्गल इक्वल टु हैन यो बीएडी यसको 2 टाइम्स हुन्छ भन्नु चाहे दिस एङ्गल यो बीएडी को हाफ हुन्छ दुईटै के हुन्छ सेम कुरा हुन्छ हैन। त हामी यहाँ लेख्छौँ एई इज द बाइसेक्टर अफ एङ्गल बीएडी को के छ बाइसेक्टर छ यसको मिनिङ दिस एङ्गल दुईटै अलग अलग हाफ छ जब हामी एउटै लेख्यौँ भने 2 टाइम्स भइहाल्छ त्यसपछि सेम त्यो एङ्गलमा एबिसीमा त एङ्गल एबिसीमा पनि के भइहाल्छ 2 टाइम्स एङ्गल एबिए यसमा पनि के भइहाल्छ भन्दाखेरि यो बाइसेक्टर भएको दुईटै इक्वल छ इक्वल छ त्यसैले हामी यो दुईटै इक्वल भएकोले एकैपटक हामी दिस एङ्गल इक्वल टु 2 टाइम्स यो गरिदियौँ त्यसबाट हाम्रो भइहाल्यो बीई इज द बाइसेक्टर अफ एङ्गल एबिसी को बाइसेक्टर हो त्यसैले त्यो के भइहाल्छ 2 टाइम्स भइहाल्यो। अब थर्ड नम्बरमा हामीलाई थाहा छ दिस एङ्गल
प्लस दिस एङ्गल इक्वल टु के हुन्छ 180 हुन्छ। को एन्टेरियर हो, प्यारलेलोग्राममा प्यारलेल लाइन भन्नु या प्यारलेलोग्राममा पनि के हुन्छ एङ्गलहरू हैन, एउटै लाइनमा बनेको एङ्गलहरू के हुन्छ प्यारलेल लाइनको एकीतिर बनेको एङ्गलहरू को इन्टेरियर हुन्छ। त हामी लेख्न सक्छौँ एङ्गल BAD प्लस एङ्गल ABC इक्वल टु 180। रिजनमा being co-interior angle, being co-interior angle। 4 नम्बर हामी BAD को ठाउँमा लेख्न सक्छौँ 2 एङ्गल BAE अनि प्लस यसमा लेख्न 2 एङ्गल ABE इक्वल टु 180 डिग्री। वन टू थ्री फोर। अब हामीले कहाँ गरेको छौँ 1 र 2 बाट 3 मा भ्यालु पुट गरेको हो। यहाँ लेख्छौँ फ्रम पोइन्ट 1 एन्ड 2 बाट 1 र 2 बाट भ्यालु पुट गर्दा अब यहाँबाट हामी 2 कमन लिइसकेपछि 2 कमन लिन्छ त कतै भइहाल्छ और एङ्गल BAE प्लस एङ्गल ABE अनि 2 कमन लिएको 2 ले यता डिभाइड, त्यसलाई डिभाइड गर्दा कति भइहाल्छ 90 डिग्री। अहिले 2 लियो कमन, त्यो 2 ले यता डिभाइड गरिदियो यो भयो। देयरफोर के आयो BAE प्लस इक्वल 90 डिग्री आइसक्यो। अब हेर्नु अनि कमन लिएर सोल्भ गरेपछि अनि हाम्रो अब 5 नम्बरमा आछ। यहाँ लेख्न सक्छौँ टेकिङ 2 कमन देन डिभाइड 2 कमन लिएर डिभाइड गरिदिए त्यति आयो। अब 6 नम्बरमा अब हेर्नुहोस् हामी यो ट्रायङ्गलमा इन ट्रायङ्गल ABE ट्रायङ्गल ABE मा लिइरहेको छौँ एङ्गल BAE प्लस एङ्गल ABE प्लस एङ्गल AEB इक्वल टु 180। रिजन being sum of all angles of a triangle। एउटा ट्रायङ्गलको सबै एङ्गलको सम कति हुन्छ 180 हुन्छ। त यो हेर्नु यतिमा त यति इक्वल टु कति छ 90 डिग्री। हामी लेख्न सक्छौँ 90 डिग्री प्लस एङ्गल AEB इक्वल टु 180। रिजनमा सेभेन भयो फ्रम .4 and 5.5 बाट 1 2। अब क्वेसन आयो हाम्रो अरू यसलाई हामी अब सोल्भ गर्छ। देयरफोर एङ्गल AEB इक्वल टु यो 90 त्यो सजिलो घटाएपछि कति भइहाल्छ 90 डिग्री। हाम्रो यो भ्याल्यु एउटा कुरा प्रुभ भइहाल्यो कि AB इक्वल टु 90 डिग्री। अब हामीले प्रुभ गर्नु छ AD इक्वल टु DE। प्रुभ गर्नु छ AD इक्वल टु DE। त हामी माथिको मेटेर माथि बनाउँछौँ। हामी माथिमा बनाउँछौँ यहाँ ठिक छ। अब हेर्नु यो भइसकेपछि अर्को कुरा के आयो भन्दाखेरि हामीलाई यहाँ हेर्नु दिस एङ्गल इक्वल टु दिस एङ्गल यो छँदैछ ठिक। अब हेर्नु हामीले के थाहा छ एङ्गल EAB इक्वल टु एङ्गल
हैन, DAE छँदैछ। किन छ हामी यो अर्को नम्बर लिन्छौँ, चाहे त्यसकै लिँदा पनि हुन्छ। टप्रो भयो, हामी 8 नम्बर यसलाई लियौँ। किन भयो यो? किनभनेदेखि हामीलाई थाहै छ AE इज अ बाइसेक्टर, राइट। 9 नंबर एंगल EAB इक्वल टू एंगल DEA, दिस एंगल इक्वल टू दिस एंगल के हुन्छ अल्टरनेट एंगल, के हुन्छ अल्टरनेट एंगल में तो बीइंग अल्टरनेट एंगल, बीइंग अल्टरनेट एंगल। 10 नंबर में यहाँबाट हामीले थाहा भइरहेछ EAB इक्वल टू दिस, देन EAB इक्वल टू दिस, तो दुईटैमा कंपेयर गर्दाखेरि हामीलाई थाहा भइहाल्यो एंगल DAE इक्वल टू एंगल DEA फ्रम point 8 and 9 है। अब यो दुईटै एंगल इक्वल भएपछि हामीलाई थाहा भइहाल्छ कि दिस इक्वल टू दिस हुन्छ, किनभने बेस अफ आइसोसलेस ट्रायंगल के हुन्छ इक्वल हुन्छ। त आइसोसलेस ट्रायंगल हुनको लागि हामीलाई यो बेस हामीले इक्वल गरिदियो। देयरफोर 11 नम्बरमा हामी लेख्न सक्छौं, 11 नम्बरमा डाइरेक्ट हामी लेख्न सक्छौं AD इक्वल टू DE। रिजनमा हामी लेख्न सक्छौं फ्रम 10 में के भनेको छ कि दिस एंगल इक्वल टू दिस एंगल दुईटै इक्वल छ भने साइड एंगल, किनभने यो आइसोलेस ट्रायंगल भयो। आइसोलेस ट्रायंगल भएपछि बेस को एंगल इक्वल भएपछि आइसोलेस ट्रायंगल भएपछि उसको साइड के भइहाल्छ इक्वल भइहाल्छ। त्यसरी गरेर हामी सबै प्रुफ गर्न सक्छौं। यो थियो हाम्रो प्रुफ राइट एउटा क्वेशनको। भिडियो कस्तो लाग्यो गाइज भन्नु होला है। हामीले यस्तै क्वेशनहरु अरु पनि जति क्वेशनहरु छ त्यो भन्नु होला, कुन कुन क्वेशनहरु छ पठाउनु होला, लाइक शेयर र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। थ्यांक यू।